NepalNews.com. News from Nepal, as it happens. आज यमा पञ्चको दोस्रो दिन कुकुर तिहार सबै नेपालीका घर आँगनमा कुकुरलाई फूलको माला टीका लगाई मिठा मिठा खाने कुरा खुवाई पूजा गरिएको छ। प्रत्येक वर्षको कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गर्ने परम्परा रहेको छ भने आजको दिन कुकुरको पूजा नगरी मनुष्यले खाना खाएमा पापी भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। कुकुरको गुणको कदर गर्नुका साथै युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएका हुनाले मनुष्यसँग यसको दरिलो सम्बन्ध रहेको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। कुकुर घर पालुवा आज्ञाकारी हुनुका साथै यसले सुगेर अपराधीहरू पनि पत्ता लगाउने गर्दछ। परापूर्व कालदेखि कुकुरलाई वर्षमा एक पटक यमा पञ्चकका बेला नै इमान्दार पहरेदार जनावरका रूपमा पूजा गर्ने चलन रहेको छ। यम पञ्चकका अवसरमा काग कुकुर गाई गोरु पशु पक्षीको पूजा गरी यिनीहरूसँग मानव जातिको दरिलो सम्बन्ध रहेको छ भन्ने कुरालाई जीवन दर्शनको प्रतीकको रूपमा पनि हेरिने गरिन्छ। यम पञ्चकको अन्तिम दिन दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई टिका तथा फूलको माला लगाई मिठा मिठा खाने कुरा खुवाउने गरिन्छ। यम पञ्चकको दोस्रो दिन कुकुर तिहार मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.